उपस्थित सबै महानुभावहरू सबैमा धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। खुल्ला सरकार नागरिकहरूको सहभागिता अथवा साझेदारी अवधारणा महत्त्व र यसको चाहिँ अभ्यास के छ भन्ने कुरा पनि उहाँले राख्नुभयो। वास्तवमा अहिले हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ र हामी अहिले जुन अभ्यासमा छौँ, नेपालकै सन्दर्भमा हेर्दाखेरि 2007 साल, त्यसपछि फेरि 46 साल, 17 साल, 46 साल, र 46 सालपछि फेरि 10 वर्षको महान जनयुद्ध, त्यसपछि 79 जनआन्दोलन, त्यसपछि गणतन्त्र घोषणा, संविधान सभाबाट संविधान निर्माण, र संविधान निर्माणपछि 3 तहको सरकार, र अहिले 3 तहको सरकार सञ्चालन भइरहँदाखेरि वास्तवमा अहिले हामी एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। सङ्घीयता कायम भएका मुलुकहरू थोरै छन्, त्यति धेरै छैनन्, थोरै मुलुकहरूमध्ये हामी पनि पर्छौँ। र अहिलेको जुन समकालीन दुनियाँमा हेर्ने हो भने वास्तवमा हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्र चाहिँ समावेशी चरित्रको छ, सहभागितामूलक पनि छ। सापेक्षतामा हेर्दाखेरि मैले बुझेअनुसार यो समावेशी छ, सहभागितामूलक पनि छ प्रतिनिधित्वको हिसाबले। तर यसका केही कठिनाइहरू हामीले समावेशता कुरा गर्दा, हामीले सहभागिताको कुरा गर्दाखेरि केही मुलुकहरू, केही विषयहरू हाम्रा केही अप्ठ्याराहरू छन्। हामीले प्रतिनिधित्व गराउनुपर्ने समुदाय र त्यो समुदायभित्र पनि हामीले छान्ने पात्रहरू, त्यसले कुन समुदायको अथवा कुन वर्गको प्रतिनिधित्व गरेर आउँछ भन्ने यस्ता विषयहरू, र हामीले हाम्रो काम गर्ने तौर तरिकाहरू परिवर्तन गऱ्यौँ कि गरेनौँ भन्ने यस्ता थुप्रै विषयहरू अहिले हामीमा छन्, हामीमा उठिरहेका छन्। र मुख्य कुरा भनेको के हो भने सरकार पारदर्शी हुनुपर्छ। सरकारले गरेका काम कारवाहीहरू नागरिकले थाहा पाउने अधिकार हुन्छ, त्यो थाहा पाउनुपर्छ। सरकारले के काम गरिराखेको छ भन्ने कुरा, अरू सार्वजनिक पदहरूमा बसेका व्यक्तिहरू जो राज्यका विभिन्न निकायहरूमा हुन्छन् उनीहरूले केही काम गरिराखेका छन् भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। र वास्तवमा यसरी हेर्दाखेरि हाम्रा अलिअलि गराइ र भनाइमा नमिलेका कुराहरू स्वाभाविक छ। तैपनि सापेक्षतामा हेर्दा अहिलेको समयमा धेरै कुराहरू हामीले नियम कानुन संविधान अनुसार बसेर काम गर्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ पारदर्शी नै हुन्छन्। कतिपय कुराहरू राजनीतिक अवस्थाले पनि यो सिर्जना गर्दो रहेछ, हामीलाई हाम्रो राजनीतिक अवस्था कस्तो छ त्यसले पनि, पार्लियामेन्टभित्रको अवस्था, त्यसपछि स्थानीय तहको चाहिँ राजनीतिक सहभागिताको अवस्था, यी सबै कुराले पनि त्यसलाई निर्धारण गर्ने हुँदो रहेछ। सापेक्षतामा अहिले जो तारनाथ दाजुले जो प्रस्तुत गर्नुभयो, उहाँले यहाँ केही महत्त्वपूर्ण कुराहरू राख्नु पनि भएको छ, यसको अभ्यास के गरी भइराखेको छ भन्ने कुरा। त्यसैले हामीले पारदर्शी ढङ्गले नै काम गर्नुपर्दछ र हामीले जनसहभागिता सहित सबैको, यसमा उहाँले एउटा नयाँ कुरा के ल्याउनुभयो भने, जस्तो सरकारमा बस्ने निर्वाचित भएर आउने मात्रै क्षमतावान हुँदैनन्, त्योभन्दा राम्रा क्षमता भएका, त्योभन्दा दक्ष र राम्रा मान्छे बाहिर पनि हुन्छन्। यदि साँच्चीकै काम गर्ने हो भने नवीनतम सोच भएका मान्छेहरू, नवीनतम धारणा बोक्ने मान्छेहरू, उहाँहरूका सल्लाह सुझावहरू पनि लिनलाई नै सहभागिताको
विभिन्न पक्षको सहभागिताको आवश्यकता छ भन्ने कुरा उहाँले राख्नुभयो, त्यो एकदम सही कुरा हो। किनभने अहिले विज्ञान र प्रविधिको जो विकास, सूचना सञ्चारमा भएको विकासले अहिले धेरै एउटा युवा पङ्क्ति चाहिँ हामीभन्दा धेरै अगाडि छ, हामीभन्दा धेरै अगाडि छ। सरकारमा बस्ने मान्ने भएर आउनेहरूभन्दा धेरै अगाडि छ, उनको चेतना स्तर अलिक माथि छ। त्यसैले हामीले समाजका विशेषतः समाजको गतिलाई पक्रन सक्ने पक्षलाई समेट्नु पर्दछ र हामीले सहभागितामूलक सरकारको अभ्यास गर्ने कुरा, सरकारले पारदर्शी ढङ्गले काम गर्ने कुरा, नेपालमा केही केही अभ्यासहरू चाहिँ भएका छन्, नभएका होइनन्, ती महत्त्वपूर्ण अभ्यासहरू छन्, हिजोदेखि नै भएर आएका पनि छन्। तर अहिले त्यो अलिक परम्परावादी भए हुनाले त्यसले कतिपय अहिलेको विकासको स्पिडलाई र अहिलेको आवश्यकतालाई समेट्न सकेको छैन। हामीले एउटा पारदर्शी र जनसहभागिता सरकार भन्दाखेरि हामीले दुई तिनवटा कुराहरू चाहिँ मैले मेरो अनुभवमा मैले बदल्न पर्ने देख्छु। पहिलो कुरा, हामी बढी आलोचित छौँ त्यो राज्य संरचना सहभागिताको कुरामा आलोचित छौँ अलिक बढी। दोस्रो भनेको, हामी काम गराएको हाम्रो चाहिँ शैली परिवर्तन गर्न सकेका छैनौँ, हामी पुरानै शैलीमा काम गरिरहेका छौँ, त्यो हाम्रो समस्या छ। अर्को चाहिँ हामी विकास निर्माणको हाम्रो जो मोडेल छ त्यो मोडेल चाहिँ हाम्रो पुरानो छ। विकास चाहिँ आवश्यकतामा हुनुपर्ने, तर हामी आवश्यकता होइन निरन्तरताको विकासमा छौँ। त्यसैले हामी माथि अलिक बढी प्रश्न उठ्ने गरेको कुरा पनि त्यही छ। हामी चाहिँ विकास गर्दाखेरि जो पुरानो मोडेल हो अथवा जो निरन्तरताको विकासमा सोचिराखेका छौँ त्यसले पनि हामी सरकारले काम गर्न सकेन, सरकारले चाहिँ राम्रो योजना दिन सकेन भन्ने कुराहरू अथवा जनताको आवश्यकतालाई सम्बोधन गर्न सकेन भन्ने कुराहरू हामीले त्यो पटक पटक हामी त्यो आलोचनाहरू सुनिराखेका छौँ, आलोचित भइराखेका छौँ। त्यसैले के हो भने मुख्य कुरा भनेको अहिले समावेशी लोकतन्त्र भनेको चाहिँ समाजको सबै पक्षको प्रतिनिधित्व गरेर समृद्धितिर जाने र समृद्धि नै यसको मूल लक्ष्य हो जस्तो लाग्छ मलाई। त्यसैले समृद्धिसँग जोड्ने हो भने हामीले विकासको मोडेल बदल्नुपर्छ र जनताको आवश्यकता अनुसार समयको माग अनुसारको कार्यक्रमहरू हामीले दिनुपर्ने हुन्छ। त्यसैले अहिले यो अहिले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी परम्परावादी ढङ्गले काम गर्ने शैली र सोच नै हाम्रो एउटा चाहिँ समस्या हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले खुल्ला सरकारको कुरा गरिरहँदाखेरि अहिले संरचनागत रूपमा त्यस्ता अभ्यासहरू छन्, संरचनागत रूपमा त्यो अभ्यास हुँदाहुँदै पनि फेरि साँच्चीकै नीति निर्माणकै तहमा बस्नेले चाहिँ त्यो कुरालाई कति अनुसरण गरे भन्ने प्रश्न पनि मुख्य प्रश्न हुँदो रहेछ। त्यसैले अब हामी प्रदेश सरकारको त्यति धेरै ठुलो क्षेत्राधिकार छैन, हामी एउटा संविधानले दिएको क्षेत्राधिकार बसेर हामीले काम गर्दाखेरि हामी प्रदेश सरकार चाहिँ अब हामीले बागमती प्रदेश सरकारमा म योभन्दा अगाडिको सरकारमा हुँदा सूचनाको हक सम्बन्धी कानुन हामीले बनायौँ, त्यो कानुन पनि सङ्घीय सरकारको चाहिँ त्यसमा केही अब्जेक्सनहरू रह्यो र मैले छलफल त धेरै नै गरेको त्यतिखेर, पत्रकार साथीहरूलाई पनि थाहा छ। त्यो ऐन बनाउने बेलामा मैले सकेसम्म धेरै पक्षको सल्लाह सुझाव लिएरै राय सल्लाह लिएरै ऐन बनाउन खोजेको। त्यसमा चाहिँ तपाईँको सूचना आयोगले पनि त्यसमा अब्जेक्सन गर्यो, त्यसैपछि कानुन मन्त्रालयले पनि त्यसमा चाहिँ यो अहिले कार्यान्वयन नगर्नु भन्ने खालकै आशय दिइसकेपछि हामीले त्यो सूचना सम्बन्धी ऐन चाहिँ कार्यान्वयन भएन। र यस्ता थुप्रै जटिलताहरू छन् र अब प्रदेश सरकार एउटा संविधानले दिएको दायराभित्र बसेर काम गर्ने कुरामा सकेसम्म पारदर्शी र नागरिक सहभागितालाई चाहिँ ध्यान दिएर नागरिकका सल्लाह सुझावहरूलाई, विभिन्न पक्षका महत्त्वपूर्ण सल्लाह सुझावहरूलाई लिएरै काम गर्ने पक्षमा छ। यही कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र यो कार्यक्रममा निम्ता गर्नुभयो त्यसको निम्ति मैले त लामो समयपछि मात्र भेटेको आदरणीय हाम्रो दीपक मैनाली, उहाँको नाम रत्नप्रसाद मैनाली रहेछ, म त दीपक मैनाली भन्ने चिन्थेँ उहाँलाई, उहाँलाई पनि विशेष धन्यवाद।
दिन चाहन्छु र बाँकी फेरि हामी छलफल गर्दै जाउँला यहाँहरुको महत्त्वपूर्ण सल्लाह सुझाव हामी संविधानले दिएको क्षेत्राधिकार भित्र बसेर कार्यान्वयन गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दछु।